नमस्ते। तालिमको सिलसिलामा म पालीनन्दन गाउँ कार्यपालिकाको कार्यालय कुस्मा नवलप्रासी लुम्बिनी प्रदेश नेपालको प्राङ्गणमा छु। भर्खरै मात्र रामग्राम जेसिस वर्ष 2024 आयोजना गरेको प्रभावकारी भाषण कला तालिम सम्पन्न भएको छ र यो तालिममा आज एउटा अनौठो संयोग मिल्यो कि आजभन्दा 19 वर्ष अघि रूपन्देहीको फर्सा टिगरमा ट्रेनिङ लिनुभएको एकजना सहभागी भेट हुनुभयो। त्यति बेला भर्खरको कलिलो एउटा युवती हुनुहुन्थ्यो, हुन त अहिले पनि युवती हुनुहुन्छ, तर उहाँ धेरै परिपक्व अनि व्यावहारिक घरजम गरिसक्नुभएको र श्रीमानको साथमा मात्र होइन बच्चासहित उहाँ ट्रेनिङमा देख्दा मलाई पनि अचम्म लाग्यो। मैले त बिर्सिसकेको थिएँ, तर उहाँले नै सम्झाउनु भयो कि मैले फर्सा टिगरमा आजभन्दा 19 वर्ष अघि तपाईँको तालिम लिएको थिएँ। सुनौ एकैछिन उहाँको कुराकानी। धन्यवाद सर। म रमा गौतम। 19 वर्ष अगाडि फर्सा टिगर गाविसले आयोजना गरेको रेडियो उद्घोषण सञ्चालन तालिम थियो, त्यसमा मैले सरलाई पाएको थिएँ। त्यति बेला मैले तालिम लिने सहभागी हुने अवसर पाएँ। आज 19 वर्ष पछाडि रामग्राम जेसिसले आयोजना गरेको तालिम, धन्यवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु म हाम्रो मोहन सरलाई। धेरै फरक, धेरै कुराहरूमा अन्तर त हुने नै भयो यो समयको अन्तरालसँगै। आत्मीयता, माया, सद्भाव, त्यो तालिम दिने शैली सरको उस्तै छ। जिम्मेवारी परिवर्तन, आफ्नो फरक अवस्थामा आइसक्दा पनि अहिले कलिला अबोध बालकका साथमा छु। त्यति बेला म आफै अबोध थिएँ। यो दुईवटा बच्चा छन्, दुईवटा बच्चामध्ये सानो बच्चालाई हुर्काउँदै जेसिसमा सँगसँगै सहकारीमा अहोरात त खटिएकी छु। घर परिवार र श्रीमानको साथ हुन्थेन भने त म आज यो अवस्थामा हुँदैन थिएँ। तपाईँको जीवनमा यी तालिमहरूमा सहभागी हुँदा सहकारीको तालिमहरूमा पनि जानुहुन्छ तपाईँ, तालिमले खास के परिवर्तन गराउँछ रहेछ? त्यसै त्यो तालिम जबरजस्ती गइयो कि आफ्नो इच्छाले गयो। म यो जान्छु, यो कार्यक्रम सिक्छु र म यसबाट अगाडि बढ्छु भन्ने आफूलाई त्यो आफूले आत्मविश्वासको साथ लियो भने त्यसरी चाहिँ अगाडि बढाउन सकिन्छ। अहिलेसम्मको जुन तालिमहरू छ, म विभिन्न क्षेत्रको तालिमहरूमा गइरहँदाखेरि त्यो तालिमले चाहिँ मलाई म आफ्नो इच्छा र चाहना बढी भएपछि जुनसुकै कुरालाई पनि इच्छा, चाहना र आवश्यकता, यो तिनवटा कुरालाई चाहिँ भयो भने त्यो प्रभावकारी हुन्छ। जस्तो लेडिजहरूलाई चाहिँ गाह्रो सजिलो कस्तो हुन्छ यो हिँड्नको लागि? धेरैले भन्छ नि बच्चा घाना, बच्चाले डिस्टर्ब गर्छ, बच्चाले दिँदैन, गाह्रो हुन्छ, त्यही भएर बाहिर निस्कनु मन लाग्दैन भन्छ। साँच्चै त्यो निस्कनै मन नलगाएर बच्चाले प्रगतिमा अवरोध गरेरै ननिस्क्या हो कि हो? तपाईँको फिलिङ्स चाहिँ कस्तो छ? मेरो फिलिङ्स चाहिँ इच्छा शक्तिमा कमी आउनु हो। जसलाई इच्छा शक्ति हुन्छ नि त्यसले चाहिँ त्यसलाई चाहिँ यो बच्चाहरूले अवरोध गर्छ जस्तो लाग्दैन। बच्चा त मैले दुईवटा बच्चालाई सँगै लिएर एउटा कर्मचारी, महिला कर्मचारी भइरहँदा घर परिवार, श्रीमानको जागिर, आफ्नो जागिर सबै, मतलब म चाहिँ अगाडि बढ्न सकिरहेको छु भने अरू किन नसक्ने त होइन। मेरो श्रीमानले मन पराउनुहुन्न, त्यही भएर श्रीमान आफ्नो के छ त इच्छा, मेरो इच्छा शक्ति बढी छ भने म त अगाडि बढ्न सक्छु नि त। इच्छा शक्ति नै महत्त्वपूर्ण हुन्छ। ल ठिक छ, धेरै लामो कुराकानी गर्न पाइएन होइन, तपाईँले नै सम्झाउनु भयो, मैले त चिन्थेन होला, तपाईँले पनि नामले चिन्नुभयो कि होइन? मैले हजुरलाई देख्दा र अहिले मात्रै म धेरै फरक, धेरै फरक हुनुहुन्छ। म चाहिँ हजुरको नाम नै भएको भएर आज सायद आउँथिन पनि होला। म अहिले त्रिवेणीबाट सिधै यहाँ आएको छु, बिहान त्रिवेणी गएको थिएँ। म हजुरकै नामको उसले चाहिँ होइन सर आउनु भएको छ, म त्यति बेला तालिम लिएको थिएँ 11 कक्षामा पढ्दाखेरि। अहिले त्यो ब्याचलर सकाएर विवाह भएर अब आमा पनि भइसकेँ, 19 वर्ष भइसक्यो। म चाहिँ होइन यो तालिम चाहिँ मैले लिनुपर्छ, एकचोटि सरसँग भेट पनि हुन्छ, त्यो बेलाको पुनर्ताजगी पनि हुन्छ भन्ने हिसाबले म ठिक छ। भनिन्छ नि पृथ्वी गोलो छ, एक दिन छुटे पनि घुम्दै जाँदाखेरि फेरि वर्षौँ पछि पनि भेट हुनसक्छ भनेर भन्थ्यो। धेरै खुसी लाग्यो, खास खुसी त सर म्याडम दुवैजना यो तालिममा आउनुभयो, त्यो पनि बाबुलाई सँगै लिएर आउनुभयो, कि शिक्षाले गर्दा हिँड्न पाएन भन्ने
धेरै दिदीबहिनीहरूलाई देखेको हुन्छु मैले, होइन त्यो भनेको एउटा बहाना हो जस्तो लाग्छ मलाई पनि। इच्छा शक्ति भयो भने केही पनि रोक्दैन, होइन। यी बच्चाले केही डिस्टर्ब गरेको भए बच्चालाई हेरिदिने साथीहरू पनि त हुनुहुन्थ्यो नि, तर बच्चालाई सम्हालेर बस्न सक्नुभयो हो। अवरोधहरूको सामना गर्न नसक्ने मान्छेले सफलता प्राप्त गर्न सक्दैन, तर कोही केही जिन्दगीमा गर्न चाहन्छ भने केही सामना चाहिँ गर्नुपर्छ, होइन। त्यसैले पनि अवरोध आयो भने पनि त्यसलाई सामना गर्न सकिन्छ, चाहना गरेर अगाडि बढ्यो, सामना गर्न चाहना हुनु चाहना। ल, यही लाइन सँगसँगै हाम्रो संवाद पनि टुङ्ग्यौँ। धेरै धन्यवाद म्याम, होइन। 11 कक्षामा पढ्दा तालिम दिँदा तिमी भनेको थियौ होला, आज तपाईँ म्याम सहकारीको हाकिम भेट्नु भएको छ, धेरै खुसी लाग्यो। ल, फेरि भेटौँला, जेसिसमा हुनुहुन्छ, जेसिस मोमेन्टमा आफू मात्रै नबन्नुहोस्, अरूलाई पनि बनाउनुहोस्, त्यही नै हाम्रो लागि ठुलो सम्पत्ति हो। धन्यवाद।